गिफ्ट्स 98.3 एफएम प्रस्तुत गर्दछ। शुभ बिहानीको साथमा बिहान बिहानै गर्न चाहन्छु कार्यक्रम बिहान बिहानैमा। म हुँ अनु, तपाईँको साथमा छु र प्राविधिक रूपमा मलाई साथ दिइरहेका छन् साथी अनिलले। अब लागौँ अर्को अन्तर्राष्ट्रिय खबरतिर, जुन रहेको छ काबुलमा हिंसाबीच संसदीय निर्वाचन भएको बारे। तालिबान विद्रोहीको धम्कीको बावजुद अफगान जनताले गत हप्ता संसदीय निर्वाचनमा मतदान गरेका छन्। यो निर्वाचनलाई राष्ट्रपति हामिद कारजाईको विश्वसनीयताको परीक्षाका रूपमा हेरिएको छ। तल्लो सदन बोलेसी जिर्गाको 249 स्थानका लागि 2500 भन्दा बढी उम्मेद्वार प्रतिस्पर्धामा छन्। मतदानका क्रममा अफगान सैनिक तथा प्रहरीलाई उच्च सतर्कतामा राखिएको थियो भने करिब 150,000 विदेशी सैनिकले उनीहरूलाई सहयोग गरेका थिए। निर्वाचनको निष्पक्षता अनुगमन गर्न अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू पनि ठूलो संख्यामा खटिएका थिए।
गत वर्ष निर्वाचनमा व्यापक अनियमितता भएपछि यस वर्ष फेरि निर्वाचन भएको हो। स्वागत गर्न चाहन्छु आइतबारको बिहान बिहानैमा। म हुँ अनु, सुनाइरहेकी छु गत हप्ता घटेका विविध अन्तर्राष्ट्रिय घटनाहरू। अब लागौ कार्यक्रमको अन्तिम खबरतिर, जुन रहेको छ अफ्रिकामा एचआईभी संक्रमण घटेको बारे। अफ्रिकी राष्ट्रहरूमा एचआईभी संक्रमण 25% घटेको राष्ट्रिय संघीय प्रतिवेदनले जनाएको छ, तर पूर्वी युरोप र मध्य एसियाली देशमा भने एचआईभी प्रकोप बढेको छ। अफ्रिकी देशहरू नाइजेरिया, दक्षिण अफ्रिका, जाम्बिया, जिम्बावे एड्सबाट धेरै प्रभावित हुन्। रोकथाम तरिकाको प्रयोग राम्रो भएका कारण यी देशमा एचआईभी संक्रमण घटेको बताइएको छ। एचआईभीबाट अफ्रिकन 22 देशमा विश्वमै 67% एचआईभी संक्रमित। यस संक्रमणबाट मृत्यु 71% र बालबालिकामा संक्रमण 71% हुने गर्दछ। तर पूर्वी युरोप र मध्य एसियामा भने दैनिक 500 नयाँ संक्रमण हुने गरेको युएन एड्स कार्यक्रमले जनाएको छ। अहिले धेरै आमदानी भएका देशका समलिङ्गी पुरुषमा संक्रमण बढेको छ। सन् 2009 $10 अर्ब बजेट अभाव भएकाले अरू प्रगति खतरामा पर्ने चेतावनी दिएको छ। अतीतका ती धुनहरू कति
घटेका समसामयिक घटनाक्रमहरू सुनाउँदा सुनाउँदै कार्यक्रम बिहान बिहानैको निर्धारित समय सकिन लागिसकेको छ। एक घण्टासम्म सुनेर साथ दिनुभयो सम्पूर्ण श्रोता मित्रप्रति म आभार व्यक्त गर्न चाहन्छु। एक घण्टासम्म प्राविधिक रूपले साथ दिएका साथी अनिललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को हप्ताको आइतबार पुनः विभिन्न अन्तर्राष्ट्रिय घटनाक्रमहरू सुनाउन नयाँ बिहान बिहानै लिएर म आउने नै छु। तबसम्मका लागि म कार्यक्रम सञ्चालिका अनुलाई बिदा दिनुहोस्। धन्यवाद। शुभ दिन। बाचा तोड़ेऊ के मलाई भूलेऊ के बाचा तोड़ेऊ के बेटेरा कसैलाई बाचो मोड़ेऊ के बेटेरा कसैलाई बाचो जन्म जन्म
छुटने साथ दिन्छु भन्थ्यो जनम जनम न छुटने साथ दिन्छु भन्थ्यो कतै छुट्यो कि माया मर्यो कि कतै छुट्यो कि माया Mom